मंजुश्री फाइनेंस लिमिटेड ले नया विज्ञापन सार्वजनिक गरेको छ र तपाईहरुलाई आजको यो भिडियो अन्तर्गत कसरी तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्दा तपाईहरुको शैक्षिक योग्यता उमेर कति हुनुपर्ने छ र कहाँबाट र कसरी एप्लाई गर्ने भन्ने बारेमा सम्पूर्ण डिटेलमा मैले यो भिडियो अन्तर्गत तपाईहरुलाई जानकारी गराउँछु। कृपया भिडियो पुरा हेर्दिनु होला र यदि तपाईहरुलाई कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट सेक्सन तपाईहरुले कमेंट गर्न सक्नुहुन्छ र यदि तपाईहरुले यो सूचनालाई डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर तपाईहरुले यो सूचनालाई डाउनलोड गर्न सक्नुहुन्छ र एप्लाई तपाईहरुले अनलाइनको माध्यमबाट गर्न सक्नुहुन्छ। तपाईहरुलाई अनलाइनबाट एप्लाई गर्नको लागि इमेल एड्रेस पनि तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको छ, तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र अब तपाईहरुले तल सूचना हेर्न सक्नुहुन्छ। मञ्जुश्री फाइनान्सले सार्वजनिक गरेको यो सूचना पहिलो विज्ञापन रहेको छ, शाखा प्रबन्धक पदको लागि भनिएको छ। एकजनाको यहाँनिर विज्ञापन सार्वजनिक गरिएको छ, त्यसै गरेर शाखा प्रबन्धक पदको विज्ञापनमा एप्लाई गर्नको लागि तपाईँहरूलाई शैक्षिक योग्यता कति हुनुपर्छ त व्यवस्थापनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ, ब्याङ्किङ सहकारी वा बिमामा कम्तीमा 3 वर्ष कामको अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी सेकेन्डमा राखिएको छ सहायक पदको लागि भनिएको छ, यहाँनिर 10 जनाको विज्ञापन भनिएको छ, 5 जनाबाट 10 जना भनिएको छ। तपाईँहरूको आवश्यकता पर्ने शैक्षिक योग्यता व्यवस्थापनमा स्नातक तह सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र उमेर तपाईँहरूको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र यिनी विज्ञापनमा महिला र पुरुष दुवैजनाले पनि एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू यस विज्ञापनमा एप्लाई गर्न इच्छुक हुनुहुन्छ भने कृपया आजको 7 दिनभित्रमा अनलाइनको माध्यमबाट तपाईँहरूले एप्लाई गरिसक्नुपर्नेछ र एप्लाई गर्नको लागि तपाईँहरूलाई इमेल एड्रेस यहाँनिर देख्न सक्नुहुन्छ। यस इमेल एड्रेसमा तपाईँहरूले सम्पूर्ण विवरणसहित एप्लाई गर्नुपर्नेछ र यदि तपाईँहरूलाई कुनै पनि थप जानकारी चाहिएमा कृपया तपाईँहरूले कार्यालयमा सम्पर्क गरेर यस सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।